अब बुलियन अल्जेब्रा र अर्को अल्जेब्रा हामीले पढेको इलिमेन्ट्री म्याथमेटिक्स अथवा भनौँ हामीले पढेको बेसिक अल्जेब्रामा के फरक छ भन्दाखेरि चाहिँ हामीले जुन अल्जेब्रा युज गरिरहेछौँ या जुन भेरिएबल्सहरू युज गरिरहेछौँ यी भेरिएबल्सको जहिल्यै पनि बुलियन अल्जेब्रामा चाहिँ भ्याल्यु कि त जेरो हुन्छ, जस्तो मानौँ मैले ए भन्नेको भ्याल्यु असाइन गर्नु पऱ्यो भने कि त जिरो असाइन गर्नु पऱ्यो कि त वान असाइन गर्नु पऱ्यो, त्योभन्दा बाहेक अरू कुनै पनि भ्याल्यु असाइन गर्न पाउँदैन। त्यसैले यो बुलियन अल्जेब्रा हो भनेर चिनिन्छ। त्यसपछि त्यसमा दुईवटा मात्रै भ्याल्यु असाइन गर्न पाइन्छ। तर हामीले पढेको जुन अल्जेब्रा थियो योभन्दा अगाडि स्कुल लेभलदेखि पढेर आएको छौँ बेसिक अल्जेब्रा जे भनौँ त्यसलाई होइन, त्यो अल्जेब्रा भनेको चाहिँ सपोज मानौँ हामीले यहाँनिर चाहिँ यसरी ए प्लस बी भन्ने एक्सप्रेसन लेख्छौँ भने चाहिँ यो ए भनेको चाहिँ जे पनि हुनसक्छ भ्याल्यु, त्यो भनेको यसको रियल नम्बर जुन पनि असाइन गर्न सकिन्छ होइन, इन्फाइनाइटसम्म होल नम्बर मात्रै असाइन गर्ने हो भने पनि हामी इन्फाइनाइटसम्म जे असाइन गर्न पनि सक्छौँ। त्यसैले लिस्ट अफ भ्याल्युज जति पनि हुनसक्छ यसमा, त्यही भएर हाम्रो अल्जेब्रा र बुलियन अल्जेब्रा हामीले पढेको अल्जेब्रा म्याथमेटिक्सको अल्जेब्रा र हामीले यहाँ कम्प्युटरमा कुरा गर्न थालेको बुलियन अल्जेब्राको फरक भनेको चाहिँ यो मेजर भेरिएबलमा असाइन गर्न पाउने भ्याल्युको जुन सेट छ युनिभर्सल सेट यो अथाह छ, यो चाहिँ जम्मा दुईवटा मात्रै छ, 0 र 1।